King demand curve. King demand curve. हामी किङ डिमान्ड कर्भ हेरिरहेको थियौँ है। गुड मर्निङ एभ्रिवान है। किङ डिमान्ड कर्भ है, किङ डिमान्ड कर्भमा हामीले किन डिमान्ड कर्भ के किन हुन्छ, किन प्राइस स्टिकीनेस, प्राइस यसैले हामी स्टिकीनेस अफ प्राइस, प्राइस स्टिकीनेस और रिजिड प्राइस, रिजिड प्राइस को बारेमा हामी कुरा गर्दै थियौँ। प्राइस स्टिकी भएर बस्छ, प्राइस रिजिड भएर बस्छ र प्राइस रिजिड हुनका रिजनहरू पनि भन्यो हामीले। कुनै एउटा फर्मले मूल्य बढाउँदा अर्को राइभल फर्मले मूल्य बढाइदिँदैन र मूल्य घटाउँदा चाहिँ राइभल फर्म मूल्य घटाउने, मूल्य बढाउँदा मूल्य नबढाएर मार्केट लुजको डर र मूल्य घटाउँदा मूल्य घटाइदिने भएको कारणले गर्दाखेरि प्रॉफिट मार्जिन लुज हुने डरको कारणले गर्दाखेरि प्राइस बिकम्स स्टिकीनेस भनेर हामीले। अब चाहिँ यदि हाम्रो कन्डिसन के थियो भने कुन फर्महरूको कस्ट अफ प्रोडक्सन हाई भयो, लागत बढ्यो, फर्महरूको लागत बढ्यो, त्यो हिजोकै फेर बनाउँदैछौँ। फर्महरूको लागत बढ्यो है, फर्महरूको लागत बढ्यो भने और कसरी लागत बढ्छ भने फर्महरूको लागत है, फर्महरूको लागत कसरी बढ्छ भने अनि लेबरहरूले आन्दोलन गरेर और ट्रान्सपोर्टेसन कस्ट त्यस्तै गरेर ट्याक्स बढ्यो भने प्राइस त बढ्छ, तर बढेर पनि बढेको प्राइसमा स्टिकी भएर बस्छ। हामीले जो छलफल गरेकै थियौँ यो कुरा पनि, बढेको मूल्यमा स्टिकी भएर बस्छ, बढेको प्राइसमा स्टिकी भएर बस्छ। प्राइस यसरी बढाउनुहोस् र यो E2 पोइन्टमा यसरी प्राइस बढाउनुहोस्। प्राइस P2 यो डिमान्ड कर्भ नै भयो, यो P2 है। अनि अगेन चाहिँ यसैमा किङ भएर यो एमआर कर्भ यसैको तल ए यो थियो, जी मानेको थियो, एम मान्नुहोस्, x1 थियो, x2 एच मान्यो भने फेरि यसैमा गएर यसरी चाहिँ यो MC1 र MC2 the king demand curve, the stickiness again price becomes stickiness at higher price। हामीले यसको ब्याकग्राउन्ड लेखिसकेका छौँ। लेबरहरूले आन्दोलन गरे, लेबर वेज रेट बढाउनु पर्यो लेबरको है, लेबरको वेज रेट अनि ट्रान्सपोर्टेसन कस्ट, र मेटेरियल कस्ट बढ्यो भने प्राइस P1 बाट P2 अगेन P2 मा स्टिकीनेस भएर बस्छ भने प्राइस बढ्यो डिमान्ड गर्छ। त्यो मैले एच पोइन्ट राखेँ। अगेन प्राइस स्टिकीनेस, यो जी राखेको थियो हिजो हामीले, प्राइस अगेन स्टिकीनेस। यसमा इनिशियल रिजिड प्राइस, स्टिकीनेस प्राइस, stickiness price is OP1 and output OX1. Increase in cost of production of all forms causes increase in price P1 बाट P2 simultaneously again price OP2 is
stickiness. Again price is stickiness. Good morning. Again price is stickiness. Again price is stickiness. मूल्य फेरि stickiness भएर बस्छ, रिजिड भएर बस्छ। यो चाहिँ हाम्रो किङ डिमान्ड कर्भ, यो चाहिँ हाम्रो किङ डिमान्ड कर्भ भयो। हाम्रो यो मार्केटमा किङ डिमान्ड कर्भ नन ओलिगोपोली है, सम्झौता नहुने केसमा। र हामीले ओलिगोपोली मार्केटमा अर्थात् तपाईको ओलिगोपोली मार्केटमा दुईटा भने, एउटा कोलिसिभ ओलिगोपोली, अर्को चाहिँ नन कोलिसिभ ओलिगोपोली। कोलिसिभ अर्थात् कार्टेल सिन्डिकेटमा पनि हामीले के हेर्यो भने एउटा चाहिँ जोइन्ट प्रॉफिट मैक्सिमाइजेसन, अर्को मार्केट शेयर कार्टलिङ, अनि त्यस्तै प्राइस लिडरशिपमा डोमिनेन्ट प्राइस लिडरशिप, अर्को चाहिँ लो कस्ट प्राइस लिडरशिप र ब्यारोमेट्रिक प्राइस लिडरशिप। त्यस्तै नन कोलिसिभमा हाम्रो किङ डिमान्ड कर्भ हेर्नु है, ननमा हाम्रो किङ डिमान्ड कर्भ। अब यसमा थ्योरीज अफ फर्म, यसमा पनि हाम्रो अर्को यसैमा मार्केटसँग रिलेटेड नै यो थ्योरीज अफ फर्म है, थ्योरीज अफ फर्म ने अर्को नेक्स्ट तपाईँ यही भित्रको टपिक्स थ्योरीज अफ फर्म। यो थ्योरीज अफ फर्म यसमा पनि छ हामीले यो थ्योरीज अफ फर्म तपाईँ म्यानेजरियल इकोनोमिक्स पनि पढ्नुपर्छ, अहिले एउटैमा पढ्ने हो, फेरि दुईचोटि पढिँदैन है। यो चाहिँ थ्योरीज अफ फर्म हाम्रो पछि म्यानेजरियल इकोनोमिक्सको पनि छ थ्योरीज अफ फर्म, सिलेबस यसै राखेको छ। थ्योरीज अफ फर्ममा हामी नम्बर 1 मा प्रॉफिट मैक्सिमाइजेसन थ्योरी, थ्योरीज अफ फर्म है। हामी थ्योरीज अफ फर्म यो युनिट थ्योरीज अफ फर्ममा मैले अब थ्योरीज अफ फर्म पढेपछि केही छिनपछि साथीहरू सबै आउनु भएको जस्तो छ, पछि अलि एकछिनपछि मैले त्यो पुराना चाहिँ रिभ्यू गराउँछु है, फिगरहरू त्यतिबेला तयार हुनुपर्छ। फिगर मैले थ्योरीज अफ फर्ममा चाहिँ हाम्रो मोनोपोली पर्फेक्ट कम्प्युटरको रिभिजन हुन्छ। यसमा हेर्नुहोस्, थ्योरीज अफ फर्ममा नम्बर 1 मा प्रॉफिट मैक्सिमाइजेसन थ्योरी, प्रॉफिट मैक्सिमाइजेसन थ्योरी। यो मैनेजरियलमा पनि हो है, यो मैनेजरियलमा पढ्नु पर्छ, मैनेजरियल इकोनोमिक्समा पनि यो पढ्नु पर्छ। हेर्नुहोस्, दुवैमा रिपिट भएको युनिट हो, माइक्रोमा पनि राखेको छ है, माइक्रोमा राखेको चेम्बरलेन जानु पर्दैन यहाँ है, यहाँ यति भयो पुग्छ है। त्यसै डिटेल हामी चेम्बरलेनतिर जाँदैन है। अनि थ्योरीज अफ फर्म चेम्बरलेन भनेकै हामी के पढ्यो, मोनोपोलिस्टिक कम्पिटिटिभ मार्केट चेम्बरलेन नै हो है, मोनोपोलिस्टिक मार्केट चेम्बरलेन हो। प्रॉफिट मैक्सिमाइजेसन थ्योरी नम्बर 1 मा प्रॉफिट मैक्सिमाइजेसन theory of firm मा हाम्रो the goal of firm under traditional theory मा goal of firm is profit maximization. The profit is maximized. When there is maximum positive gap between total revenue and total cost. यो हामीले पढिसकेका हो है, यो हामीले पढि पनि आउँछौँ। पर्फेक्ट कन्ट्री मोनोपोलीमा टीआरटीसी पढिसकेको पनि हो। यो त्यही कुरालाई फेरि हामीले थ्योरीज अफ फर्ममा
अर्थात प्रॉफिट इज इक्वल टू प्रॉफिट पाई इज इक्वल फॉर्मूला TR minus TC प्रॉफिट TR minus TC अनि टोटल रेभिन्यू इज इक्वल टू प्राइस इन्टु क्वान्टिटी र TC भनेको हाम्रो फिक्स कस्ट प्लस भेरिएबल कस्ट है TCU यो हाम्रो है नयाँ च्याप्टर भन्दा यो मार्केटसँग रिलेटेड नै हो यो मार्केटसँग रिलेटेड नै हो यो मार्केटमा चाहिँ हामीले थ्योरी अफ फर्म पनि राखिदिएको छ यही तपाईको केमा छ भने मार्केट भित्र नै यो म्यानेजरियल इकोनोमिक्स पनि छ भनेको मैले है यो म्यानेजरियल इकोनोमिक्समा भित्र पनि यो पढ्नु पर्छ कि त्यसैले दुईचोटी पढ्दैन यही सबै एकैमा मिलाइदिन्छु हेर्नुहोस् यो चाहिँ हाम्रो मार्केटमा चाहिँ थ्योरी अफ फर्म पनि पढ्नु पर्छ र यही कुरा कहाँ पढ्नु पर्छ भने हाम्रो म्यानेजरियल इकोनोमिक्समा पनि पढ्नु पर्ने भएको कारणले गर्दाखेरि हामी सबै यही पढ्छौँ म्यानेजरियल पढ्नु पर्ने जुन थ्योरी अफ फर्महरु नै हामी यही मार्केटमा पढ्छौँ यसरी सिलेबस यसरी बनाएको छ रिपिटेसन छ धेरै च्याप्टरहरु है धेरै च्याप्टरहरु रिपिट भएर आएका छन् र यदि इफ TR इज ग्रेटर देन TC यसले प्रॉफिट बताउँछ हेर्नुहोस् प्रॉफिट र यदि if TR is less than TC अनि यो लस र if TR is equal to TC भयो भने नर्मल प्रॉफिट अनि कुनै पनि ट्रेडिसनल थ्योरीको उद्देश्य भनेको नाफा कमाउने हो प्रॉफिटमा पनि हाम्रो दुईटा कुरा छ हेर्नुहोस् प्रॉफिटमा पनि हाम्रो दुईटा हो बिजनेस प्रॉफिट अर्थात यसमा मैले सानो इन्ट्रोडक्सनमा दिन खोजेको बिजनेस प्रॉफिट BP इज इक्वल टु टोटल रेभिन्यू माइनस टोटल कस्ट और यसैलाई बिजनेस प्रॉफिट BP भनेर राखेको है बिजनेस प्रॉफिट BP इज इक्वल टु बिजनेस प्रॉफिट BP is equal to बिजनेस प्रॉफिट BP is equal to TR minus TC एउटा भयो और बिजनेस प्रॉफिट BP is equal to टोटल रेभिन्यू माइनस के भनिन्छ भने हामीलाई हामी एक्सप्लिसिट कॉस्ट और बिजनेस प्रॉफिट को फॉर्मूला TR माइनस डायरेक्ट कॉस्ट और टोटल रेवेन्यू माइनस यसलाई अकाउंटिंग कॉस्ट यो बिजनेस प्रॉफिट को है टोटल रेवेन्यू माइनस एक्सप्लिसिट कॉस्ट भनेको डायरेक्ट कॉस्ट हो और अकाउंटिंग कॉस्ट और यो चाहिँ तपाई यसैलाई एक्सप्लिसिट कॉस्ट काउन्ट गर्न सकिने कस्टहरु र त्यस्तै गरी इकोनोमिक प्रॉफिट अर्को हाम्रो इकोनोमिक प्रॉफिट इज इक्वल टु के हुन्छ भने हाम्रो बिजनेस प्रॉफिट माइनस इम्प्लिसिट कॉस्ट अर्थात यो भनेकै के हो भने बीपी भनेको बिजनेस प्रॉफिट भइहाल्यो बिजनेस प्रॉफिट मा के निस्कन्छ भने टोटल रेवेन्यू माइनस एक्सप्लिसिट कॉस्ट माइनस इम्प्लिसिट कॉस्ट इकोनोमिक प्रॉफिट को माइनस इम्प्लिसिट कॉस्ट है एक्सप्लिसिट कॉस्ट भनेको त हामीले के भन्यो भने डाइरेक्ट कॉस्ट हो यो अकाउन्टिङ कॉस्ट अर्को आयो हाम्रो इम्प्लिसिट कॉस्ट बिजनेस प्रोसेसबाट
बिजनेस प्रॉफिटबाट इम्प्लिसिट कस्ट है दिलीप यादव सरी एक्सप्लिसिट कस्ट भनेको डाइरेक्ट कस्ट डाइरेक्ट एकाउन्टिङ कस्ट काउन्ट गर्न सकिने कस्ट है यसलाई टेन्जेबल कस्ट पनि भनिन्छ एक्सप्लिसिट कस्ट भनेको के पनि हो भने हाम्रो टेन्जेबल कस्ट भने काउन्ट गर्ने गणना हुने अकाउन्टमा कस्ट हुने फिक्स कस्ट भेरिएबल कस्टहरू भए फिक्स कस्ट प्लस भेरिएबल जुन काउन्ट हुने कस्टहरू अकाउन्ट हिसाब गर्न सकिने कस्टलाई एक्सप्लिसिट कस्ट भनिन्छ भने इम्प्लिसिट कस्ट भनेको अपर्चुनिटी कस्ट इम्प्लिसिट कस्ट भनेको अपर्चुनिटी कस्ट है इम्प्लिसिट कस्ट भनेको अपर्चुनिटी कस्ट इम्प्लिसिट कस्ट भनेको के हो भने यो हाम्रो अपर्चुनिटी कस्ट इम्प्लिसिट कस्ट भनेको वा अ कस्ट फर गन और यसैलाई सेक्रिफाइस कस्ट पनि भनिन्छ सेक्रिफाइस कस्ट और यसैलाई के पनि भनिन्छ भने हाम्रो इन्टेन्जिबल कस्ट है यो चाहिँ हाम्रो इन्टेन्जिबल कस्ट है इन्टेन्जिबल कस्ट यो लास्ट टाइम नेपाल राष्ट्र बैंकको मल्टिपल चोइसमा आएको क्वेसन हो यो है यो क्वेसन लास्ट इयर चाहिँ इकोनोमिक प्रॉफिट भन्ने क्वेसन आएको थियो अप्सनहरु यी मध्ये अप्सन आएको थियो हेर्नुस् यही क्वेसनहरुबाट चाहिँ हाम्रो लास्ट इयर चाहिँ हाम्रो नेपाल राष्ट्र बैंकको चाहिँ मल्टिपल चोइसमा इकोनोमिक प्रॉफिट इज इक्वल टु भन्ने क्वेसन आएको थियो हेर्नुस् इकोनोमिक प्रॉफिट यही क्वेसन यिनीहरुबाट कुनै पनि तपाईको ट्रेडिसनल थ्योरीमा फर्म उद्देश्य भनेको नाफा कमाउने हो नाफा कति बेला हुन्छ टोटल रेभेन्यू धेरै लागत कम भयो भने त्यो अत्यधिक नाफाको कन्डिसन हो लास्ट नेपाल राष्ट्र बैंकको अप्सन त्यो चाहिँ मल्टिपल चोइस चाहिँ एमसीक्यू मा क्वेसन हो यो इकोनोमिक प्रॉफिटमा कुन पर्छ भने ए अप्सन एउटा थियो माथिकाहरु यो तीनटा अप्सन दिएको थियो ए बी सी हो र डी मा यो अप्सन थियो हेर्नुस् डी मा अप्सन यो थियो ई मध्ये इकोनोमिक प्रॉफिट इज भनेर क्वेसन आएको थियो अप्सन ए मा यो माइनस यो ए बी सी डी मा यो अप्सन थियो हेर्नुस् अनि यो चाहिँ हाम्रो इम्प्लिसिट कस्ट भनेको अपर्चुनिटी कस्ट हो कस्ट फर गन और सेक्रिफाइस कस्ट और इन्टेन्जिबल कस्ट है इन्टेन्जिबल यो इन्टेन्जिबल कस्ट व्हिच क्यान नट इजिली कन्भर्ट इन मनेटरी भ्यालुजहरुमा अपर्चुनिटी कस्ट भनेकै इम्प्लिसिट कस्ट हो कस्ट फर गन हो सेक्रिफाइस कस्ट और अल्टरनेटिभ बेस्ड कस्ट पनि यो के पनि हो भने हाम्रो अल्टरनेटिभ बेस्ड कस्ट पनि अल्टरनेटिभ बेस्ड अनि यो प्रॉफिट मैक्सिमाइजेसनमा हामी कुन-कुनमा भने तपाईको पर्फेक्ट कम्पिटिटिभ मार्केट र मोनोपोली मार्केटमा प्रॉफिट मैक्सिमाइजेसन को सर्ट टर्ममा प्रॉफिट मैक्सिमाइजेसन सर्ट टर्ममा टीआरटीसी अप्रोच अंडर तपाईको पर्फेक्ट र मोनोपोलीमा पर्फेक्ट कम्पिटिटिभ मार्केट एन्ड मोनोपोली मार्केटमा हामी पर्फेक्ट कम्पिटिटिभ मार्केट र हामी नाफा कमाउने दुईटा मार्केट पर्फेक्ट कम्पिटिटिभ मार्केट अर्को मोनोपोली मार्केट नेक्स्ट वान इज मोनोपोली मार्केट अर्को मोनोपोली मार्केट र एजम्पसन पहिले लेखौं यसको हामी मोनोपोली मार्केट र एजम्पसनहरु पर्फेक्ट हामीले लेख्यौ एजम्पसनहरु है पर्फेक्ट कम्पिटिटिभ मार्केटको एजम्पसनहरु यसका एजम्पसन्सहरुमा यसका एजम्पसन्सहरु पर्फेक्ट कम्पिटिटिभ यो रिभिजन जस्तो पनि भयो हेर्नुस् दिलबाद इकोनोमिक प्रॉफिट र बिजनेस प्रॉफिट को डिफरेन्स के हो भनेर त्यत्रो लेखे हेर्नुस् मतलब इकोनोमिक प्रॉफिट र बिजनेस इकोनोमिक प्रॉफिटमा डाइरेक्ट कस्ट घटाउने टोटल रेभेन्यूबाट त्यत्रो हेर्नुस् त म त्यत्रा फर्मुलाहरु लेख्दिए डिफरेन्स भन्नै परेन के भन्छ इकोनोमिक प्रॉफिट बिजनेस प्रॉफिटमा टोटल रेभेन्यूबाट
डाइरेक्ट कस्ट घटाउने हो भने बिजनेस प्रॉफिट निस्कन्छ भने, अनि त्यो डाइरेक्ट कस्ट मात्र हैन के मात्रै लागत अनि तपाईँ भने इनडाइरेक्ट कस्ट पनि अर्थात् अपर्चुनिटी कस्टहरु पनि जोडियो भने हेर्नुस् भने घटाउने हो भने बिजनेस प्रॉफिटबाट अपर्चुनिटी कस्ट फर्गन है कस्ट फर्गनहरु चाहिँ अर्थात् तपाईँ सेक्रिफाइस कस्टहरु अपर्चुनिटी कस्ट पनि भने इनडाइरेक्ट कस्ट पनि। अब यसमा के आयो भने इकोनोमिक प्रॉफिटमा अपर्चुनिटी कस्ट पनि घटाउने वा इनडाइरेक्ट कस्ट अर इन्टेन्जिबल कस्ट पनि घटाउने भने इन्टेन्जिबल कस्टको कुरा बिजनेस प्रॉफिटमा रेभेन्यूबाट टेन्जिबल कस्ट मात्र भयो भने इकोनोमिक प्रॉफिटमा टोटल रेभेन्यूबाट डाइरेक्ट कस्ट र अनि इनडाइरेक्ट कस्ट वा एक्सप्लिसिट कस्ट वा एन्ड इम्प्लिसिट कस्ट दुवै घटाएपछि मात्र इकोनोमिक प्रॉफिट निस्कन्छ है अथवा अपर्चुनिटी कस्ट। पछि यो यसको डिटेल चाहिँ हामी यो प्रॉफिट भन्ने थ्योरी हामीले अर्कोमा हामीले एउटा यो उसमा पढ्छौँ फ्याक्टर प्राइसिङ थ्योरी। यसैको हामी फ्याक्टर प्राइसिङमा हामी प्राइस डिटर्मिनेसनमा हाम्रो युनिटमा डिटेल गरौँला। तर यो चाहिँ डिफरेन्स चाहिँ फर्मुलामै डिफरेन्स हेर्नुहोस् है। फर्मुलामा नै के भने इकोनोमिक बिजनेस प्रॉफिट भनेको रेभेन्यूबाट डाइरेक्ट कस्ट पुरै घटाउने र इकोनोमिक प्रॉफिट भनेको बिजनेस प्रॉफिट निस्किसकेपछि त्यसबाट अपर्चुनिटी कस्ट घटाउनु भयो भने कस्ट फर्गन सेक्रिफाइस अर इन्टेन्जिबल कस्टहरु घटाउनु भयो भने इकोनोमिक प्रॉफिट र पर्फेक्ट फ्रम द एजम्पसनहरु यसको हामीले के पढाएको थियो भने लार्ज नम्बर अफ बायर एन्ड सेलर, large number of buyers and sellers ni number 2 ma homogeneous product ani no government intervention, no government intervention, अनि 4 मा pre-entry and exit, pre-entry and exit, अनि 5 मा pre-entry and exit, large number of buyer and seller, homogeneous products, no government intervention, pre-entry and exit, perfect knowledge, र 6 मा horizontal straight line demand curve, अनि 7 मा AR is greater than MR, अनि त्यसै गरेर 8 मा यो प्राइस टेकर हो यो पर्फेक्ट का एजम्पसनहरु भयो भने है हो ठीक छ भन्ने सत्य त यो च्याप्टर म्यानेजरियल को अब्जेक्टिभ अफ फर्म थ्योरी अफ फर्म हो थ्योरी अफ फर्म और अब्जेक्टिभ अफ फर्म नै त्यही म्यानेजरियल थ्योरी को अब्जेक्टिभ अफ फर्म थ्योरी अफ फर्म ठ्याक्कै यहाँ मिलाएर पढ्नु पर्ने भयो कारणले गर्दाखेरि है सर यो मोनोपोली र पर्फेक्ट प्रॉफिट मैक्सिमाइजेसन भित्र पर्छ एकदम ठीक छ है। विश्व अधिकारले जुन पर्फेक्ट कमोडिटी मार्केट भित्र र मोनोपोलीमा प्रॉफिट हेर्नु पर्छ यसले है। AR greater than MR, AR is equal to MR, sorry है AR is equal to MR price, AR MR price यसमा हाम्रो पर्फेक्टमा AR is equal to MR is equal to price पर्फेक्टमा यी एजम्पसनहरु भयो भने अनि त्यस्तै गरेर मोनोपोलीमा हाम्रो एजम्पसनहरु सिंगल सेलर एन्ड large number of buyers, large number of buyers, अनि नंबर 2 मा no close substitute goods, अनि थर्ड मा के पनि भयो भने यसको अनि
means government intervention अनि 4 मा barrier to entry of new firm, barrier to entry and exit of firm, barrier to entry and exit अनि 5 मा imperfect knowledge अनि त्यसै गरेर अनि downward slope demand curve, downward sloping demand curve, downward slope demand curve अनि 7 यसमा AR or price is greater than MR र 8 मा यो प्राइस मेकर हो, यो प्राइस मेकर यी एजम्पसन थियो अस्ति। यो जस्ट तपाईँ के भने रिभाइज है, मैले यो थ्योरीज अफ फर्म, अब्जेक्टिभ अफ फर्म हाम्रो भनेर लेख्नु भएको म्यानेजर थ्योरीमा यताको पनि हो, यो मार्केटमा यसमा पढ्नुपर्छ र दुवै चाहिँ तपाईको रिभिजन जस्तो क्लास पनि बन्नुहोस्। यो के जस्तो भने हेर्नुहोस्, सिलेबस पनि अगाडि बढ्यो अनि ठ्याक्कै यो सँगै गर्यो भने तपाईँ के पनि भयो भने हाम्रो यो पर्फेक्ट कम्पिटिटिभ मार्केट र मोनोपोलीको रिभिजन पनि भयो हेर्नुहोस् है। पर्फेक्ट कम्पिटिटिभ मार्केट र मोनोपोलीको रिभिजन क्लास हाम्रो घरको छुटेको छ, हिजो अस्ति कन्फ्युज छ। यी एजम्पसनहरू भयो पर्फेक्ट कम्पिटिटिभ मार्केटका एजम्पसनहरू, AR/MR प्राइस है, AR/MR प्राइस यो भयो पर्फेक्ट कम्पिटिटिभ मार्केटमा। अनि एजम्पसनहरू ला नम्बर 22 यो मा अब TRTC अप्रोच दुवैको एकैचोटि हाली फिगर बनाउँछ हेर्नुहोस्। TRTC अप्रोच प्रॉफिट मा हाम्रो के निस्कन्छ भने नम्बर 1 मा TRTC अप्रोच है, TRTC अप्रोच प्रॉफिट मैक्सिमाइजेशन बोथ पर्फेक्ट कम्पिटिटिभ मार्केट र मोनोपोली मार्केट को TRTC अप्रोच है। पर्फेक्ट कम्पिटिटिभ मार्केट को है प्राइस जो TRTC र MRMC अप्रोच दुवै बनाउँछौं। थ्योरीज अफ फर्म, अब्जेक्टिभ अफ फर्म मा है, अब्जेक्टिभ अफ फर्म र अथवा थ्योरी अफ फर्महरुमा के हामी नम्बर 1 मा TRTC अप्रोच टोटल रेभेन्यू टोटल कस्ट अप्रोच हामी फिगर बनाइसकेको फिगरहरु यिनीहरु सिलेबसलाई मैले म्याच गराएको हो। यो थ्योरीज अफ फर्म मा प्रॉफिट मैक्सिमाइजेशन 1 अनि TRTC मा पर्फेक्ट कम्पिटिटिभ र मोनोपोलीको पर्फेक्ट कम्पिटिटिभ मोनोपोलीको TRTC टोटल रेभेन्यू टोटल कस्ट अप्रोच मा टोटल रेभेन्यू अर्थात के भन्यो भने अहिले TRTC अप्रोच मा प्रॉफिट पाई इज इक्वल टु हामीलाई के निस्क्यो भने TR माइनस TC निस्केको छ, यसले प्रॉफिट हुन्छ र म्याक्सिमम प्रॉफिट हामी यो पढिसकेको कुरा हेर्नुहोस्। पर्फेक्ट कम्पिटिटिभ मार्केट को PC मार्केट यसो पनि हाम्रो पर्फेक्ट कम्पिटिटिभ को एक अर्को चाहिँ मोनोपोली मार्केट को हामी फिगर एकैचोटि बनाउँछौं र लेख्ने एउटै भाषा मार्केट र मोनोपोली को र पर्फेक्ट कम्पिटिटिभ को एनमिस क्वान्टिटी यो प्राइस र यो टोटल रेभेन्यू यो TR र यता TC मोनोपोली को एउटैचोटि फिगर बनाएर है यो हामी एकैचोटि लेख्छौं। यसलाई अस्तिकै हाम्रो पर्फेक्ट कम्पिटिटिभ र मोनोपोली को TRTC अप्रोच अनि यो PC मार्केट को पर्फेक्ट कम्पिटिटिभ को अनि क्वान्टिटी अनि TRTC हामीले अस्ति ठ्याक्कै गरिसकेको चिज पनि हो हाम्रो। मोनोपोलीमा टोटल रेभेन्यू पर्फेक्टमा TR कर्व स्ट्रेट लाइन है, TR स्ट्रेट लाइन र मोनोपोलीमा TR इज इन्क्रिजिङ एट डिक्रिजिङ रेट, यो हाम्रो TR कर्व हो। टोटल रेभेन्यू कर्व हेर्नुहोस् है, यसरी हामीले यो अस्ति प्रिभियस क्लासमा ठ्याक्क रिभिजन क्लास जस्तो पनि भयो।
अनि कोर्स पनि अगाडि बढ्यो हेर्नुहोस्। हाम्रो लगत्तै थ्योरिज अफ फर्म यो यसमा माइक्रो इक्वेसन पढ्नुपर्ने, तपाईँको यो म्यानेजरल थ्योरिज अफ फर्ममा पनि यही पढ्नुपर्ने र लगत्तै हामी पढेको दुवै क्लासको रिभिजन बुझ्न सजिलो। र यसमा हेर्नुहोस्, हामीले यसमा के छ भने यो कस्ट फिक्स कस्ट यसरी लाग्दाखेरि यो टोटल यो टोटल रेभेन्यू मैले यो टीसी हेर्नुहोस् है, टीसी यो टोटल यो पर्फेक्ट कम्पिटिटिभ मार्केटको यो फिक्स कस्ट हो। यहाँबाट हेर्नुहोस् यो फिक्स कस्ट आयो यति, अनि यो क्वान्टिटी Q1 यो बी पोइन्टमा यो क्वान्टिटी ए पोइन्ट कस्ट धेरै भएन, टीसी ग्रेटर देन टीआर यो प्रॉफिट भयो हेर्नुहोस्, यो लस भयो, यो लस एरिया भयो हेर्नुहोस्, यो एरिया पनि लस एरिया भयो, यो लस एरिया भयो हेर्नुहोस्। कस्ट धेरै रेभेन्यू कम है, कस्ट अनि कस्ट यो चाहिँ हाम्रो पर्फेक्टमा हो भने मोनोपोलीमा पनि हाम्रो यति चाहिँ यो फिक्स कस्ट यो टीसी अनि यो ए भन्दा यतापट्टिको हेर्नुहोस् यो क्वान्टिटी Q1 यो लस एरिया भयो, यो लस यसमा टीसी ग्रेटर देन टीआर लस एरिया भयो, बी पोइन्ट यसमा पनि यो लस एरिया भयो, यो लस एरिया भयो यो, अनि ए र बी हरू ब्रेक इभन पोइन्टहरू भयो। ए पोइन्ट चाहिँ ब्रेक इभन, यो बीपी हो, यो ब्रेक इभन पोइन्ट, यो बी पोइन्ट पनि बीपी हो। टीआर इक्वल टीसी भयो, ए र बी पोइन्ट र टीआर इक्वल टीसी, यो टीआर इक्वल टु टीसी भएको पोइन्ट हो। दुवैमा यसलाई बीपी भनिन्छ हेर्नुहोस्, बीपी र यो रेन्ज दुवैमा हेर्नुभयो भने यो रेन्ज हुन्छ बीचमा Q2 रेन्जमा, यो रेन्जमा यो Q1 Q2 यो Q2 यो Q1 टीआर ग्रेटर देन टीसी, यसमा टीआर ग्रेटर देन टीसी यो प्रॉफिट को रेन्ज हो, यो प्रॉफिट रेन्ज र यसो पनि हामीले यो टीआर ग्रेटर देन टीसी यो प्रॉफिट रेन्ज भयो। अनि अस्ति है यो मोनोपोली र कम्पिटिटिभ मार्केट गरिसकेको कुरा हो। यो मोनोपोली र पर्फेक्टमा अहिले अलग अलग तपाईँ युनिटहरुमा टीआरटीसी र एमआरएमसी अप्रोच यो रिभिजन क्लास जस्तो पनि भयो, थ्योरी अफ फर्म पनि ठ्याक्कै सकिन्छ हेर्नुहोस्। टीआरटीसी र प्रॉफिट मध्येको म्याक्सिमम प्रॉफिट मध्येको पनि म्याक्सिमम प्रॉफिट गप्टिङ बाइ म्याक्सिमम पोजिटिभ ग्याप। तपाईँ फिगरमा तपाईलाई म्याक्सिमम ग्याप काने लाग्छ, म्याक्सिमम पोजिटिभ ग्याप यो क्यू पाई लेभल आउटपुट यो एमएन म्याक्सिमम पोजिटिभ ग्याप र तपाईको यो टोटल रेभेन्यू प्रॉफिट मैक्सिमाइजेसनमा रेभेन्यू यो मैक्सिमम पॉजिटिव गैप बिट्विन क्यू पाई लेवल आउटपुट एमएन यो पाई मैक्स मैक्सिमम प्रॉफिट पाई मैक्स मैक्सिमम प्रॉफिट र मैक्सिमम नाफा हुने कन्डिसन। यो अहिले अस्ति पर्फेक्ट र मोनोपोलीमा पनि हामीले पढिसक्यौं। हेर्नुहोस् पर्फेक्ट र मोनोपोली मार्केटमा हामीले पढिसकेको कुरा हो। रिभिजन क्लास जस्तो पनि भयो अनि यो कोर्स पनि अगाडि बढ्यो थ्योरी अफ फर्ममा। दिएको चित्रमा हेर्नुहोस् इन गिवन फिगरमा दुवै चित्रमा हेर्नुहोस् इन गिवन फिगर आउटपुट बिलो Q1 भन्दा तल हेर्नुहोस् दुवैमा टोटल रेभेन्यू ग्रेटर देन टोटल कस्ट छ। टोटल रेभेन्यू ग्रेटर देन टोटल कस्ट TR
कस्ट तपाईको धेरै छ ए पोइन्टहरुमा है दिएका पोइन्टहरुमा के छ कन्डिसन भनेहरु है के कन्डिसन छ भने कस्ट धेरै रेभेन्यू कम कस्ट धेरै रेभेन्यू लस छ Q1 भन्दा तल र Q2 भन्दा फर्दर यतापट्टि अनि बिलो Q1 र बियोन्ड Q2 भन्दा फर्दर कस्ट चाहिँ कम यो कस्ट धेरै रेभेन्यू बढी र यसमा तपाईले प्रॉफिट कर्व ड्रा गर्ने हो भने प्रॉफिट कर्व हेर्नुस् है यसमा थप प्रॉफिट कर्व यसरी यो गरेर यसलाई प्रॉफिट कर्व पनि भने यसरी चाहिँ क्वान्टिटी यसलाई प्रॉफिट कर्व यसरी चाहिँ हाम्रो प्रॉफिट हेर्नुस् त यो लस को एरिया भयो जीरो प्रॉफिट भयो प्रॉफिट फेरि बढ्दै गयो र म्याक्सिमम प्रॉफिट भयो फेरि घट्दै गयो जीरो प्रॉफिट यो बीपी भनेको यो प्रॉफिट लाइन यसरी प्रॉफिट लाइन पनि ड्रा गर्न सक्छु यो लस एरिया हो यो हाम्रो प्रॉफिट एरिया भयो हेर्नुस् प्रॉफिट रेंज एरिया हो यो प्रॉफिट बढ्दै गयो फेरि घट्दै तपाईको म्याक्सिमम प्रॉफिट अनि त्यसै यता पनि थप्न सक्नुहुन्छ प्रॉफिट कर्व चाहिँ प्रॉफिट कर्व यसरी बढ्दै गयो प्रॉफिट फेरि प्रॉफिट घट्दै गयो यो प्रॉफिट लाइन हो यो प्रॉफिट लाइन अनि लस यो ब्रेक इवन पोइन्ट भयो हेर्नुस् Q1 चाहिँ प्रॉफिट बढ्दै गयो प्रॉफिट फेरि घट्दै जीरो भयो यो एरिया प्रॉफिट लाइन हो प्रॉफिट यति कमाउँछ प्रॉफिट यो रेंज चाहिँ प्रॉफिट एरिया है प्रॉफिट कर्व TRTC अप्रोचमा दिएको चित्रमा दुवै चित्रमा गिवन फिगरमा कम्पिटिटिभ मार्केट र मोनोपोली मार्केटको बिलो आउटपुट बिलो Q1 and output beyond Q2 TR is greater than TC form is realizing plus in given figure मा है in given figuresहरुमा आउटपुट बिलो कुन भन्दा बिलो आउटपुट बिलो Q1 and beyond Q2 दुवै Q2 भन्दा फर्दर चाहिँ हाम्रो TC greater than TR यो लस भयो दुवै फर्मलाई पर्फेक्ट मोनोपोलीमा एट आउटपुट Q1 and Q2 मा के छ भनेहरु TR is equal to TC भयो यसले Q1 and Q2 मा TR is equal to TC यो चाहिँ हाम्रो BEP break even point neither profit nor loss double profit र at output between Q1 and Q2 को बीच में हेर्नु पर्यो टोटल रेभेन्यू इज ग्रेटर देन टोटल कस्ट यसले प्रॉफिट बताउँछ प्रॉफिट है म्याक्सिमम प्रॉफिट इज obtained by Q पाई लेभल आउटपुट म्याक्सिमम प्रॉफिट कहाँ भएको छ भने हेर्नुस् दुवै चित्रको एउटै चोटी लेखेर हेर्नुस् इन गिवन फिगरमा आउटपुट बिलो Q1 and Q2 मा total cost revenue loss at output Q1 and Q2 मा TR is equal to TC BEP normal profit हो at output between Q1 and Q2 total revenue total cost र ती मध्ये पनि हाम्रो maximum तपाई profit obtained by maximum profit is given by है maximum profit कहाँबाट आयो भने maximum profit is obtained by maximum positive gap between TR and TC maximum profit is obtained by maximum profit is given by maximum positive gap between TR and TC at output Q पाई लेभल मा है Q पाई लेभल at output Q पाई लेभल आउटपुट
maximum positive gap. A maximum positive gap is obtained by maximum positive gap between TR and TC at maximum positive gap between TR and TC at आउटपुट क्यू पाइने हो। यो चाहिँ हाम्रो टीआरटीसी अप्रोच भन्नुस् है। प्रॉफिट मैक्सिमाइजेशन फर्म को गोल अफ द फर्म थ्योरीज अफ फर्महरुमा अब्जेक्टिभ्स अफ फर्ममा टीआरटीसी अप्रोच पर्फेक्ट कम्पिटिटिभ मोनोपोली को भयो भने अब हामी एमआरएमसी अप्रोच अब के हेर्छौं भने हामी एमआरएमसी अप्रोच हामी रिभिजन क्लास जस्तै पनि भयो हेर्नुस्। अर्को चाहिँ हाम्रो एमआरएमसी अप्रोच MRMC approach अर्को हामी MRMC approach अर्को हम MRMC approach दुवै मार्केटमा MRMC यसरी नै एउटै फिगर बनाएर हामीले एउटैमा बनाएर एउटै भाषामा लेख्ने हो सर्टकटमा MRMC approach दुवैको MRMC approach marginal revenue marginal revenue MR यो चाहिँ it is additional revenue हो it is additional revenue with additional output marginal यो marginal revenue it is additional revenue with additional unit outputs additional output अर्थात additional output MR भनेको के भन्यो भने हामीले डेल्टा DTR upon DQ और यसैलाई डेल्टा TR और रेभेन्यू बाइ डेल्टा DQ वा MR भनेको अहिले के भन्यो भने TRN minus TRN minus 1 यसमा अनि MRMC त्यस्तै गरेर यो MRMC यो त्यस्तै मार्जिनल रेभेन्यू भयो भने अर्को मार्जिनल कस्ट अर्को चाहिँ मार्जिनल कस्ट MC it is additional cost with additional output और यसैमा MC भनेकै DTC by DQ भन्नुहोस् वा डेल्टा TC by डेल्टा Q और यसैलाई MC is equal to TCN minus TCN minus 1 यो छ कन्डिसनहरु भयो। मैले हेरे प्रत्येक चोटी एकचोटी पनि लेख्न छुटाएको छैन किनभने तपाईहरु चाहिँ यसमा है तपाईले यसमा युज टु भइयोस् तपाईलाई चाहिँ सजिलो होस् भन्ने मैले एकचोटी लेखन छोडेको छैन हेर्नुस्। कन्डिसनहरु यो भयो भने अब कन्डिसनहरु के थिए हाम्रो भने कन्डिसन्सहरुमा नम्बर 1 मा अहिले नेसेसरी कन्डिसनमा के हेर्यो भने MC is equal to MR वा यो DTC by DQ is equal to DTR by DQ यो थियो हाम्रो कन्डिसन भने। अर्को सेकेन्डमा सफिसिएन्ट कन्डिसन है सफिसिएन्ट कन्डिसन चाहिँ हाम्रो के छ भने सफिसिएन्ट कन्डिसनमा MC cos MR from below
MC cos MR from below यो कन्डिसनहरु भयो। एक्जाममा डिफरेन्स भन्दा पनि एक्जाममा है एक्जाममा चाहिँ डिफरेन्स भन्दा पनि तपाईको यो अब्जेक्टिभ अफ फर्म अर्थात प्रॉफिट मैक्सिमाइजेसन थ्योरी एक्सप्लेन गर भनेर क्वेशन आकै छ। हेर्नुहोस् यो चाहिँ रेभेन्यू मैक्सिमाइजेसन भन्दा के फरक छ वा रेभेन्यू मैक्सिमाइजेसन बाउमेलको थ्योरी लाई सोधेर त्यो एक्जाममा आएको क्वेशन सोधौँला। यो डिफरेन्स गराएको हैन कि मैले यो चाहिँ अब्जेक्टिभ अफ फर्म है सरजु पन्तले चाहिँ श्रीजुले चाहिँ सर एक्जाममा डिफरेन्स आएको भने फिगरको एक्सप्लेन एक्लै ठाउँमा गर्दा हुन्छ भने हैन। यो चाहिँ एक्जाममा चाहिँ तपाईको डिफरेन्स लेख भनेर आयो भने यो डिफरेन्समा तपाई फिगरको एक्सप्लेन गर्नै सक्नुहुन्न, फिगर मात्र बनाउनुहोस् है। जस्तै अस्ति मैले गराएको थिएँ नि तपाईलाई यो डिफरेन्स भनेर गराएको छु नि त अलग अलग भ्याउँदै भ्याउनुहुन्न। हेर्नुहोस् यो डिफरेन्सको फेरि डिफरेन्स गर्दा फिगर पनि एक्सप्लेन गर्दाखेरि भ्याउनुहुन्न है। टु अप्रोच प्रॉफिट मैक्सिमाइजेसन भनेपछि दुईटा अप्रोच एउटा है प्रॉफिट थ्योरी अफ फर्म अब्जेक्टिभ अफ फर्म चाहिँ हाम्रो दुईटा अप्रोच भए र एमआरएमसी अप्रोचमा है एमआरएमसी अप्रोचमा के कन्डिसन भए हामी पहिले पर्फेक्ट कम्पिटिटिभ मार्केट पर्फेक्ट कम्पिटिटिभ हो एउटा हेरौँ। अर्को कन्डिसन त सेम भइहाल्यो। हेर्नुहोस् MC इक्वल MR MC cos MR फ्रम बिलो र पर्फेक्ट कम्पिटिटिभ अर्को चाहिँ मोनोपोली मार्केट पर्फेक्ट कम्पिटिटिभ मोनोपोली मार्केटको र यसमा हामी दुवै फिगरलाई बनाएर एउटै भाषामा लेख्छौँ यसलाई अहिले। पर्फेक्ट कम्पिटिटिभ मार्केट र मोनोपोलीको क्वान्टिटी अनि यो प्राइस र कस्ट अनि क्वान्टिटी यो प्राइस र कस्ट यी दुवै फर्मको चाहिँ हामी नाफा हुने कन्डिसन प्रॉफिट मैक्सिमाइजेसन थ्योरी अफ फर्म को हामी दुवैमा के भन्यो भने पर्फेक्ट कम्पिटिटिभ मार्केटमा हरिजन्टल स्ट्रेट लाइन हेर्नुहोस् एआर यो एमआर यो प्राइस लाइन पर्फेक्ट यो थियो। हेर्नुहोस् भने मोनोपोलीमा के थियो भने हाम्रो यो डाउनवार्ड स्लोप हेर्नुहोस् मोनोपोलीमा डाउनवार्ड स्लोप एआर और यो प्राइस लाइन यो एमआर कर्व मोनोपोली मार्केटमा अनि हाम्रो हैन प्रॉफिट मात्र देखाउने यसमा देखाउने प्रॉफिट मात्र हो। प्रॉफिट देखाउनलाई कस्ट तलबाट गएको हुनुपर्छ। हेर्नुहोस् यो एसएसी र प्रॉफिट मात्र देखाउनु भएको कारण प्रॉफिट मात्र भयो कस्ट प्राइस लाइन भन्दा तल हुनुपर्छ। यो कस्ट लाइन प्राइस लाइन भन्दा तल हेर्नुस् है कस्ट लाइन प्राइस भन्दा तल दुवैमा हामी नाफाको कन्डिसन प्रॉफिटको अवस्था देखाउनु भएको कारणले गर्दाखेरि दुवैमा नाफा कन्डिसन प्रॉफिटको कन्डिसन अनि अब थ्योरी के छ भने हाम्रो मिनिमम पोइन्टबाट एमसी कर्व पासेस थ्रू मिनिमम पोइन्ट एसएमसी यसको पनि हाम्रो एसएमसी पासेस थ्रू एसएमसी मिनिमम पोइन्टबाट पास भएर जान्छ भन्ने र कुन बिन्दुमा हेर्नुहोस् कहाँ इक्वल भयो भने हाम्रो एमसी इक्वल एमआर हेर्नुहोस् यसको ए पोइन्टमा र ईमा पोइन्ट ईमा हेर्नुहोस् एमसी इक्वल एमआर र लागत हो यो कस्ट भयो यो बी भयो आउटपुट एक्स यो प्रॉफिट रेंज नाफा भयो। यो ई पोइन्ट एमसी इक्वल एमआर यसको पनि यो पोइन्टमा ई मा हेर्नुहोस् एमसी इक्वल एमआर ई पोइन्टमा एमसी इक्वल एमआर कन्डिसनहरु बिर्सनु भने एक्स अनि माथि लानुहोस्
यो प्राइस आयो अनि कस्ट यति हेर्नुहोस् अनि ए बी यो पनि प्रॉफिट आयो एउटै तपाईको हेर्नुहोस् प्रॉफिट मैक्सिमाइजेसन थ्योरी अफ फर्म प्रॉफिट मैक्सिमाइजेसन अपोजिट फर्म आयो भने त्यसमा चाहिँ दुवै चाहिँ पर्फेक्ट कम्पिटिटिभ र मोनोपोली मार्केटको पीआरटीसी अप्रोच दुवै गर्नु पर्यो दिएको चित्रमा इन गिवन फिगर अब एउटै भाषा इन गिवन फिगर एउटै नेमिङ भयो भने सजिलो हुन्छ ई पोइन्टमा इन गिवन बोथ फिगर्स एट पोइन्ट ई मा के भएको छ भने हाम्रो MC is equal to MR and MC cos MR from below अनि पोइन्ट ई ले हेर्नु दुवैमा ई पोइन्टमा यसको पनि ई पोइन्ट MC is equal MR यो बिन्दुमा MC is equal MR MC ई पोइन्टमा एट पोइन्ट E determines equilibrium level of output कति छ दुवैमा OX प्राइस पर युनिट अनि प्राइस पर युनिट OP अनि कस्ट पर युनिट OC दुवैमा के छ भने हाम्रो दुवैमा प्राइस OP इज ग्रेटर देन कस्ट OC यसले नाफा बताउँछ दुवै एकैचोटि लेखे हेर्नुहोस् है नेमिङ एउटै भएको कारणले गर्दाखेरि नेमिङ ई पोइन्टमा MC स्क्वायर MR ई पोइन्ट MC स्क्वायर MR र प्राइस दुवैमा OP कस्ट OC प्राइस OP कस्ट OC एकैचोटि दुवैबाट हेर्नुहोस् है एकैचोटि दुवै नेमिङबाट छोटो माने तपाईको सर्टकट दुवैमा र दुवैमा प्राइस OP ग्रेटर देन कस्ट OC छ पर्फेक्टमा प्रॉफिट हेर्नुभयो भने BCE अथवा EPCB छ प्रॉफिटमा पर्फेक्ट कम्पिटिटिभ मार्केटमा प्रॉफिट इन पर्फेक्ट कम्पिटिटिभ मार्केटमा कति छ भने एज कति छ एरिया भने हाम्रो यो प्लस एरिया गरेको पार्टमा EPCB अर्थात् BEPC भन्नुहोस् ले नाम गर्नुहोस् र यति छ भने अनि प्रॉफिट इन मोनोपोली एज कति छ भने हाम्रो एरिया अफ प्रॉफिट प्लस एन्ड द एरिया हेर्नुहोस् ABPC भन्नुहोस् हाम्रो यो अब्जेक्टिभ फर्म प्रॉफिट मैक्सिमाइजेसन को मोनोपोली र कम्पिटिटिभ मार्केटको रिभिजन क्लास जस्तो पनि भयो हेर्नुहोस् है रिभिजन क्लास जस्तो पनि भयो र कोर्स पनि अगाडि बढ्ने भयो है मैले लेख्ने कुरा कुनै बाँकी राखेको छैन किन तपाई युज टु हुनु होला भनेर प्रत्येक चोटि लेख्नुको कारण के हो भने न त चाहिँ पहिले भाषामा छोड्यो भने तपाईलाई फेरि युज टु होस् र तपाई यसमा चाहिँ प्रत्येक चोटि लेख्ने बानी परोस् इम्प्रुभमेन्ट हुँदै जाओस् न तपाई के गर्नुहुन्छ भने के त्यहाँ छदैछ भनेर ल हुन्छ भने छोड्नुहुन्छ त्यसैले मैले यो छोड्ने काम चाहिँ गरेर आउँदैन 1 बाइ 1 लेखाउने कारण के भने तपाईँ लेख्दिएन भने तपाईँ त्यो छोड्नु हुँदैन पछि माथि छदैछ भनेर है यो भयो हाम्रो तपाईको अब्जेक्टिभ फर्ममा प्रॉफिट मैक्सिमाइजेसन भने अर्को चाहिँ बाउमोलको सेल्स रेभेन्यू मैक्सिमाइजेसन अर्को नेक्स्ट थ्योरी बाउमोलको सेल्स रेभेन्यू मैक्सिमाइजेसन्स अर्को थ्योरी हाम्रो बाउमोलको सेल्स रेभेन्यू मैक्सिमाइजेसन Baumol's theory of sales revenue maximization. Baumol's theory of sales maximization or revenue maximization.
revenue maximization. Revenue maximization. Baumol's theory of sales maximization or revenue maximization. अर्को थ्योरी हेर्नुहोस् बामोलको सेल्स रेभेन्यू मैक्सिमाइजेसन. बामोलको सेल्स रेभेन्यू मैक्सिमाइज आपको थ्योरी यो चाहिँ हाम्रो चाहिँ तपाईको प्रॉफिट मैक्सिमाइज थ्योरी परफेक्ट कम्पिटिटिभ मार्केट र मोनोपोली मार्केटमा भयो भने परफेक्ट कम्पिटिटिभ मार्केट र मोनोपोलीमा भयो भने बामोलको सेल्स रेभेन्यू मैक्सिमाइजेसन चाहिँ यो चाहिँ इम्परफेक्ट कम्पिटिटिभ मार्केटमा है, इम्परफेक्ट कम्पिटिटिभ मार्केटमा और ओलिगोपोली मार्केटमा के हुन्छ इम्परफेक्ट कम्पिटिटिभ मार्केट और ओलिगोपोली मार्केटमा बाउमेलले के भने क्रिटिसाइज गरे कुन थ्योरीलाई भने हाम्रो प्रॉफिट मैक्सिमाइज थ्योरीलाई क्रिटिसाइज गरेर है. अनि अकॉर्डिंग टू बाउमेलले अकॉर्डिंग टू बाउमोल profit maximization theory. According to Baumol, profit maximization theory theory objective form theory of objective of form or objectives of form is only possible in perfect and monopoly market यो चाहिँ monopoly market where monopoly market continue त्यसैमा where there is no risk and uncertainty where there is no risk and uncertainty. Our profit maximize theory कले बाउमेलको है, बाउमेलले कुनमा क्रिटिसाइज गर्दै भने प्रॉफिट मैक्सिमाइज थ्योरीलाई क्रिटिसाइज गर्दै बनाएको थ्योरी हो यो. अकॉर्डिंग टू बाउमोलको थ्योरी बाउमोल अनुसार अकॉर्डिंग टू बाउमोलको अनुसार profit maximize theory is only possible in perfect competitive market or monopoly market where there is तपाईको no risk and uncertainty. तर however तपाईको बाउमेल चाहिँ के भने however बाउमेल suggest that Baumol suggested that the real existing market
is neither perfect competitive nor monopoly. अहिले रियल एक्जिस्टिङ मार्केट न त पर्फेक्ट कम्पिटिटिभ हो न त मोनोपोली हो, अर्थात रियल एक्जिस्टिङ मार्केट डे टू डे लाइफ रियल existing market is imperfect competitive or imperfect competitive और यसैलाई के भन्ने ओलिगोपोली मार्केट imperfect रियल एक्जिस्टिङ imperfect competitive market ओलिगोपोली और मोनोपोलिस्टिक मार्केट रियल एक्जिस्टिङ मार्केट भने imperfect competitive और ओलिगोपोली which is full of risk and uncertainty जुन अहिलेको मार्केट चाहिँ अनिश्चितताको जोखिमपूर्ण मार्केट हो। हेर्नुस् यो मैले बाउमेलको थ्योरीलाई डिल गर्नको लागि ब्याकग्राउन्ड चाहिँ के भने यसले चाहिँ बाउमेलको थ्योरी चाहिँ क्रिटिसिजम अन प्रॉफिट मैक्सिमाइज थ्योरीमा प्रॉफिट मैक्सिमाइज थ्योरी इज ओन्ली पोसिबल इन पर्फेक्ट कम्पिटिटिभ मार्केट जहाँ चाहिँ अनिश्चितता रिस्क अनसर्टेनिटी हुँदैन, त्यो मार्केटमा चाहिँ मात्र सम्भव छ। तर जहाँ पर्फेक्ट नलेजको कुरा गरिरहेको थियो भने रियल मार्केट भनेको फुल अफ रिस्क एन्ड अनसर्टेनिटी, नो पर्फेक्ट नलेज। यस्तो मार्केटमा प्रोफिट सम्भवै हुँदैन। किन? धेरै प्रोफिट हो भने इन्ट्री अफ न्यू फर्म, लेबर युनियनले आन्दोलन गर्छ, हेर्नुहोस् सरकारले ट्याक्स बढाउँछ। देयर आर सो मेनी स्टेक होल्डर्स व्हिच इफेक्ट इन प्रॉफिट, अर्थात तपाईको देयर आर सो मेनी स्टेक होल्डर्स व्हिच इफेक्ट प्रॉफिट तपाईको अफ द फर्म्स, अर्थात अनसर्टेनिटी। मोरोभर there are so many stakeholders जस्तै कुन स्टेक होल्डर्स भने शेयर होल्डर्सहरु भए, शेयर होल्डर्स अनि लेबरहरु भए, हेर्नुस् लेबर अनि गभर्नमेन्ट अनि सरकार भयो, त्यस्तै गरेर अनि सप्लायरहरु भए, सप्लायर मिडिया अनि इटीसी। मोरोभर देयर आर सो मेनी स्टेक होल्डर्स, लेबर मीन्स तपाईको इटीसी, अर्थात these स्टेक होल्डर्स affects profit margin नाफा असर गर्ने, नाफा हुनै दिँदैन भनेको त के पनि आले भने पर्फेक्ट कम्पिटिटिभ मार्केटमा र मोनोपोलीमा नाफा धेरै हुन्छ भने पढ्यो भने रियल एक्जिस्टिङ मार्केट इम्परफेक्ट कम्पिटिटिभ हो, ओलिगोपोली मार्केट हो, फुल अफ रिस्क एन्ड अनसर्टेनिटी। र यो चाहिँ अहिलेको मार्केटमा चाहिँ जस्तै पर्फेक्ट कम्पिटिटिभ मार्केटमा म्यानेजर कुन हो, म्यानेजमेन्ट कुन हो, लेबरको युनियनको बारेमा केही पनि बोलेको छैन। हेर्नुहोस् गभर्नमेन्ट सरकारको बारेमा। पर्फेक्ट कम्पिटिटिभ मार्केटमा चाहिँ स्टेक होल्डरको बारेमा नो कन्सर्न, व्हिच इज प्रोड्युसर, व्हिच इज वर्कर्स अनि त्यस्तै गरेर सप्लायर अनि त्यस्तै मिडिया, गभर्नमेन्ट, लेबर कुनैको बारेमा नबोलिकन बनेको थ्योरी। जस्ट उहाँले नाफा कमाउने है भन्ने थियो भने यो थ्योरी के भन्छ भने यदि कुनै फर्मले अहिलेको मार्केट पर्फेक्ट कम्पिटिटिभ पनि हैन, मोनोपोली पनि हैन, अहिलेको मार्केट मोनोपोलिस्टिक कम्पिटिटिभ मार्केट और इम्परफेक्ट कम्पिटिटिभ, अहिलेको मार्केट मोनोपोलिस्टिक कम्पिटिटिभ और इम्परफेक्ट कम्पिटिटिभ मार्केट भएको कारणले गर्दाखेरि धेरै रिस्क एन्ड अनसर्टेनिटी और फुल अफ रिस्क। देयर आर सो मेनी स्टेक होल्डर्स, प्रोड्युसरले धेरै नाफा कमाउन थाल्यो भने लेबर युनियनहरुले आन्दोलन गरिहाल्छ। हाम्रो स्यालेरी कम भयो भने यता सप्लायरले प्राइस बढाउँछ, सरकारले ट्याक्स बढाउन थाल्छ। नाफा धेरै हुन थाल्यो भने नाफा धेरै हुन सक्दैन। त हिज बाउमेल सजेस्ट दैट बाउमेलले के सजेस्ट गर्छ भने बाउमेल suggested that goal of modern firm
modern form is sales revenue maximization is sales revenue maximization rather than profit नाफा भन्दा पनि तपाईको सेल्स बढाउने हुन्छ भन्छ नाफा कमाउने भन्दा सेल्स रेभेन्यू मैक्सिमाइजेशन इम्पैक्ट भनेकै मोनोपोलिस्टिक कम्पिटिटिभ मार्केट है इम्परफेक्ट भनेको मोनोपोलिस्टिक और ओलिगोपोली सबै मार्केटहरु भए इम्परफेक्ट भनेकै मोनोपोलिस्टिक भने इम्परफेक्ट को चाहिँ सिनोनिम्स इम्परफेक्ट तपाईको मोनोपोलिस्टिक भयो है इम्परफेक्ट भने मोनोपोलिस्टिक और ओलिगोपोली मार्केट का नेचरहरु भएर एमा सेल्स रेभेन्यू मैक्सिमाइजेशन रादर देन प्रॉफिट नाफा भन्दा अनि जस्टिफिकेशन्सहरु हेर्नुस् जस्टिफिकेशन्सहरु बाउमेलले आफ्नो थ्योरी स्ट्रङ बनाउनको लागि दिएका जस्टिफिकेशन्सहरु के जस्टिफिकेशनहरु दिएको छ हेर्नुस् जस्टिफिकेशनहरु बाउमेलले आफ्नो थ्योरी स्ट्रङ बनाउनको लागि आफ्नो थ्योरी भेरिफाई गर्नको लागि दिएका जस्टिफिकेशन्सहरु है यो बाउमेलको थ्योरी लास्ट इयर आएको क्वेशन है बाउमेलको थ्योरी लास्ट इयर राष्ट्र बैंकमा सोधेको क्वेशन हो यो म्यानेजरियल थ्योरीमा यही बाउमेलको थ्योरी आएको थियो यो बाउमेलको थ्योरी त लास्ट इयर पनि आयो त्यो भन्दा प्रिभियस इयर माइक्रोमा आएको थियो बाउमेलको थ्योरी र लास्ट इयर चाहिँ यो हाम्रो म्यानेजरियल इकोनोमिक्समा यो सोधेको थ्योरी हो है यो दुई चोट लगातार आइसियो क्वेशन बाउमेलको थ्योरी यसको जस्टिफिकेशन्समा नम्बर 1 मा पहिलो जस्टिफिकेशन the salary of manager is directly correlated with sales of the firm high sales higher salary high sales and higher the salary is manager try to sales maximum quantity maximum level मैनेजर को सैलरी सेल्स सँग जोडिरा हुन्छ नि है मैनेजर को सैलरी डाइरेक्टली कोरिलेटेड विथ सेल्स भोल्युम अफ द फर्म को सेल्स भोल्युम सँग जोडिएको हुन्छ यदि म्यानेजरले धेरै सेल्स गर्छ भने हाई सेल्स हाई सैलरी लो सेल्स लो सैलरी है अहिले हाम्रो डोर टु डोर म्यान है अहिलेको तपाईं रियलिस्टिकमा हेर्नुभयो डोर टु डोर म्यान घर घरमा गएर बेच्ने अनि बिग मार्टहरु देखि लिएर तपाईको भाटबेटिनेहरुको चाहिँ यो चाहिँ के हो भने यिनीहरुको सेल्स रेभेन्यू मैक्सिमाइजेशन हो डोर टु डोर म्यान हैन रेस्टुरेन्टहरुले अहिले तपाईले चाहिँ अर्डर गर्नुभयो भने घरमै पुर्याइदिरा हुन्छ यो भनेको बढी भन्दा बढी सेल्स गरेर मार्केट क्याप्चर गर्ने फर्म गोल रहन्छ भनेको किन सैलरी अफ द म्यानेजर डाइरेक्टली कोरिलेटेड विथ सेल्स अफ द फर्म हाई सेल्स हाई सैलरी अनि त्यसैले लो सेल्स लो सैलरी भयो हिज म्यानेजर ट्राई टु सेल्स म्याक्सिमम लेभल है तपाई बैंक तथा वित्तीय संस्थाहरुमा पनि तब टार्गेट दिएको हुन्छ नि तपाईको त्यहाँको चाहिँ लेभलमा टार्गेट दिएको हुन्छ हेर्नुस् बिजनेस कति भोल्युम एक्सपान्ड गर्ने भनेर टार्गेट दिनु भनेकै तपाईको सेल्स मैक्सिमाइजेशन हो त्यसै तपाईको म्यानेजरले तलको चाहिँ हाम्रो स्टाफ कर्मचारीहरुलाई चाहिँ के दिएको यति जना खाता खोल्ने है एक महिनामा 20 जना खाता खोल्ने भनेकै सेल्स भोल्युम बढाउने हेर्नुस् भने कुनै पनि कर्मचारीको स्यालेरी सेल्स भोल्युम सँग हाई सेल्स हाई सैलरी लो सेल्स लो सैलरी त्यसैले मैनेजर ट्राई टू सेल्स मैक्सिमम लेभल बढी भन्दा बढी सेल्स गर्न चाहन्छ भन्ने थ्योरी भयो अनि त्यस्तै गरी नम्बर 2 मा यसको चाहिँ जस्टिफिकेशन मा हाई सेल्स हाई सैलरी अनि बैंक्स एन्ड फाइनान्शियल institution keep
close eyes on sales of firm, sales of firm, sales of firm को sales of firm है। बैंक चाहिँ तपाईँ वित्तीय बैंक तथा वित्तीय संस्थाहरूले अनि तपाईँको सेल्स आइज अन तपाईँको सेल्स अफ फर्म नजिकबाट निहालेर हेरिरहेको हुन्छ। क्लोज आइज नजिकबाट निहाले सेल्स भोल्युम और टर्नओभर रेसियो भनेको सेल्स अफ द फर्म और यसैलाई के भन्नुहोस् भने टर्नओभर भनेको है टर्नओभर यो भनेको टर्नओभर हेरिरहेको हुन्छ भनेको टर्नओभर हेरिरहेको टर्नओभर रेसियो भनेको है तपाईँ कुनै पनि बैंक तथा वित्तीय संस्थाले फर्मलाई लोन दिँदाखेरि लगानी गर्दाखेरि के हेर्छ भने टर्नओभर रेसियो यसको टर्नओभर कस्तो छ हेर्नु। अनि टर्नओभर राम्रो टर्नओभर छ भने तपाईको टर्नओभर हेर्छ टर्नओभर और यसमा के भने र बैंक इन्स्टिट्युसनले लगानी गर्छ तपाईको मैले फाइनान्शियल इन्स्टिट्युसनहरु फाइनान्शियल institutions provide loan भन्नुहोस् investment loan at low interest rate लो भने सस्तो मार्फत भन्नु खोजेको के भने बैंक तथा वित्तीय संस्था लगानी गर्छन् लगानी गर्दाका रेट अफ इन्ट्रेस्ट चाहिँ रेट अफ इन्ट्रेस्ट कम भयो भने कस्ट अफ प्रोडक्सन पनि लो हुन्छ हेर्नुहोस् कस्ट अफ प्रोडक्सन चाहिँ पनि लो कस्ट अफ प्रोडक्सन लो भयो भने मार्केट प्राइस पनि तपाईको कमाउन आउँछ प्राइस कम भयो भने डिमान्ड धेरै हुन्छ हेर्नुहोस् प्राइस कम भयो भने डिमान्ड हाई र सेल्स धेरै हुन्छ हेर्नुहोस् प्राइस कम भयो भने सेल्स पनि कम प्राइस कम सेल्स कम प्राइस पनि लेस प्राइस त्यसले गर्दाखेरि अनि डिमान्ड हाई भयो अहिले डिमान्ड बढाउँछ डिमान्ड बढ्ने बित्तिकै सेल्स पनि बढ्छ हेर्नुहोस् सेल्स और सप्लाई हाई हुन्छ भन्ने कुनै पनि हेर्नुहोस् नम्बर 1 मा के भन्यो भने म्यानेजरको तलब स्यालेरी सेल्स अफ द फर्म सेल्स भोल्युम सँग हाई स्यालेरी लो स्यालेरी यसले उले धेरै भन्दा धेरै सेल्स गर्न चाहन्छ म्यानेजरले भने अर्को चाहिँ बैंक तथा वित्तीय संस्थाबाट लोन लिन लगानी गर्नको लागि बैंक तथा वित्तीय संस्थाले के हेर्छ भने टर्नओभर रेशियो धेरै टर्नओभर भएको फर्म छ भने बैंक तथा वित्तीय संस्थाले सस्तोमा छिटो छरितो तपाईको लोन प्रोभाइड गर्छ लगानी गर्छ छिटो छरितो लगानी गर्न लो इन्ट्रेस्टमा लगानी गर्नु भनेकै लागत गर्नु रेट अफ इन्ट्रेस्ट गर्नु रेट अफ इन्ट्रेस्ट घट्यो भने कस्ट प्रोडक्सन लो हुन्छ प्राइस घट्छ डिमान्ड हाई सेल्स धेरै हुन्छ भन्ने यो चाहिँ हाम्रो दोस्रो नम्बर हो भने तेस्रो नम्बर थर्ड मा टु क्याप्चर द मार्केट and increase bargaining power increase the bargaining power भाइ किन तपाईं बढी फर्मले बढी भन्दा नाफा भन्दा पनि बढी सेल्स गरेर मार्केटलाई क्याप्चर गर्ने र बार्गेनिङ पावर गेन गर्ने यो चाहिँ त्यसैले फर्महरुले नाफा भन्दा बढी सेल्स गर्छ अर्को चाहिँ हाम्रो टु obtain political power राजनीतिक शक्ति प्राप्त गर्नको लागि political power to obtain political power राजनीतिक शक्ति प्राप्त गर्नको लागि to obtain political power राजनीतिक शक्ति चाहिँ आर्जन गर्नको लागि पनि फर्मले बढी भन्दा बढी सेल्स अर्को अनि यसले के गर्छ तपाईं भने हाई तपाईको 5 मा high sales means higher production and which provides overtime to the workers and solve the personal problems high sales means
हायर प्रोडक्सन, हायर सेल्स मिन्स हायर प्रोडक्सन। हायर प्रोडक्सनले के गर्छ, कर्मचारीलाई ओभर टाइम प्रोभाइड गर्छ। हेर्नुहोस्, तपाईँ बढी टाइम बढी घन्टा काम गर्न पाइयो। अनि दिनमा ओभर टाइम भयो भने तपाईँ 4 घन्टा बराबर तपाईँ ओभर टाइम गर्नुभयो भने 8 आवरको चाहिँ पुरै स्यालेरी पाइन्छ। हेर्नुहोस् सिस्टममा ओभर टाइम 10 to 4 को सट्टा तपाईँले 4 to 8 काम गर्न पाउनुभयो। र त्यसले गर्दा प्रत्येक व्यक्तिका हाम्रो व्यक्तिगत समस्याहरू समाधान भए। हाई सेल्स, बढीभन्दा बढी सेल्स गर्ने, जस्तै डोर टु डोर म्यानले बढीभन्दा बढी सेल्स गरोस् भनेर 10 दर्जन बेच्दाखेरि 1 दर्जन फ्री भन्ने उसलाई स्किम दिएको हुन्छ। हेर्नुहोस्, डोर टु डोर म्यानलाई तपाईँको 10 दर्जन वा 12 दर्जन सेल्स गर्दाखेरि 1 दर्जन उसलाई स्किम किन दिइन्छ भने उसले बढीभन्दा बढी सेल्स गरोस् भन्ने उद्देश्यले, बढीभन्दा बढी सेल्स गरोस् भन्ने उद्देश्यले है, बढीभन्दा बढी मार्केट क्याप्चर। अब तपाईँ बैंक खाता वित्तीय संस्था बढीभन्दा बढी खाता है, बढीभन्दा बढी खाता खोलोस् र बढीभन्दा बढी बैंकको पहुँच पुगोस् भन्ने उद्देश्यले तपाईँलाई तिनीहरूलाई पनि तपाईँको टार्गेट दिएको हुन्छ। एकजनाले महिनामा 20 जना 30 जना खाता खोल्नुपर्ने, वा 3 महिनाभित्र 100 जना खाता खोल्नु। यो भने के हो भने सेल्स बढाउने हो। हेर्नुहोस्, यी चाहिँ जस्टिफिकेसनहरू भए। यी जस्टिफिकेसनमा चित्त बुझेन भने हामीले अन्तमा क्रिटिसाइज गर्न पाइन्छन् है। यी चाहिँ तपाईँको गभर्मेन्टले आफ्नो थ्योरीलाई स्ट्रङ बनाउनको लागि दिएका जस्टिफिकेसनहरू भए। यी जस्टिफिकेसनहरूमा तपाईँलाई चित्त बुझेन भने तपाईँले क्रिटिसाइज गर्न पाउनुहुन्छ। र यसका लागि एजम्सनहरू हेर्नुहोस्, गभर्मेन्टका एजम्सन्सहरू यसको लागि हाम्रो एजम्सन्सहरूमा यसका मान्यताहरू, एजम्सनहरूमा के एजम्सनहरू छ भने नम्बर 1 मा टाइम पिरियड इज गिवन, सर्ट रन टाइम पिरियड इज गिवन। और सर्ट रन भनेको हैन, समय निश्चित समय तोक्यो हुनेछ। अनि नम्बर 2 मा ट्रेडिसनल तपाईको एस सेप कस्ट कर्व, ट्रेडिसनल कस्ट अनि एस सेप का कस्टहरू अनि युज्ड। अनि त्यस्तै गरेर गोल अफ फर्म इज रेभेन्यू मैक्सिमाइजेशन, रेभेन्यू और सेल्स मैक्सिमाइजेशन, रेभेन्यू मैक्सिमाइजेशन और सेल्स मैक्सिमाइजेशन। आईबीमा फेरि मिनिमम लेभल अफ प्रॉफिट, फेरि नाफा भन्ने कुरामा मिनिमम लेभल अफ प्रॉफिट टू कीप शेयर होल्डर हैप्पी, शेयरहोल्डरलाई खुसी पार्नको लागि नै नाफा कमाउने तपाईँ के भने अब जे होस्। अब त्यो तपाईको त्यो फरक हुन्छ है, ठीक छ, त्यो फरक हुन्छ है, त्यो फरक हुन्छ, त्यो फरक स्किम हुन्छ। त्यो चाहिँ त्यस्तै यही नै हुन्छ भन्ने भएन है। यो त्यो मैले जस्ट इक्जाम्पल दिएको, 12 दर्जन सेल्स गर्दाखेरि 1 दर्जन फ्री, त्यो चाहिँ बढीभन्दा बढी सेल्स गर्ने है स्किम। त्यो चाहिँ फरक हुन्छ, त्यो यही नै हुन्छ भन्ने भएन है। यो चाहिँ हाम्रो के भने यो एजम्सनहरू भयो भने, जस्टिफिकेसनहरू भए, बढीभन्दा बढी सेल्स गर्ने। यसको 4 एजम्सन भए। गोलको फर्म रेभेन्यू मैक्सिमाइजेशन, बढीभन्दा बढी रेभेन्यू जेनेरेट गर्ने, सेल्स गर्ने। रेभेन्यू मिन्स सेल्स रेभेन्यू नै हो। अनि मिनिमम लेभल अफ प्रॉफिट, नाफा नै 0 भन्ने तपाईको शेयर होल्डरलाई खुसी पार्नको लागि मिनिमम लेभल अफ प्रॉफिट है, मिनिमम लेभल अफ प्रॉफिट टू कीप शेयर होल्डर हैप्पी, शेयर होल्डरलाई खुसी पार्नको लागि मिनिमम लेभल अफ प्रॉफिट है, मिनिमम लेभल अफ प्रॉफिट। थोरै भए पनि नाफा चाहिँ हुनुपर्छ। मैक्सिमम प्रॉफिट हैन, क्या मिनिमम लेभल अफ प्रॉफिट टू कीप शेयर होल्डर हैप्पी, शेयर होल्डरलाई खुसी पार्नको लागि मिनिमम लेभल अफ प्रॉफिट। फिगर यसको है, यसको फिगर, यसको गभर्मेन्टको थ्योरीमा प्रॉफिट मैक्स विथ प्रॉफिट कन्स्टेन्ट। यो भित्र पनि मोडल 1 मा, मोडल नम्बर 1 मा है, यो भित्र मोडल नम्बर 1 मा चाहिँ के पढ्नु पर्छ भने अहिले मोडल 1 मा अरे सेल्स मैक्स और रेवेन्यू मैक्स विथ प्रॉफिट
कन्स्टेन्ट गिवन प्रॉफिट भनेको सेल्स और रेभेन्यू मैक्सिमाइजेसन विथ प्रॉफिट कन्स्टेन्ट यसको है फिगर हामी यो भित्र पनि अहिले मोडल नम्बर 1 मा सेल्स मैक्स विथ प्रॉफिट कन्स्टेन्ट गिवन तपाईं दिएको लिमिटेड प्रॉफिटमा सेल्स मैक्स विथ लिमिटेड प्रॉफिट कसलाई खुसी पार्नको लागि भने सेलरलाई खुसी पार्नको लागि नाफा कमाउने र बढी भन्दा बढी सेल्स गर्ने हाम्रो थ्योरीज अफ फर्ममा नम्बर 1 मा सेल्स मैक्स विथ रेभेन्यू मैक्सिमाइजेसन यो टोटल रेभेन्यू यो टीसी यसमा ठ्याक्कै मोनोपोलीको फिगर हुन्छ हेर्नुस् है मोनोपोलीको टीआरटीसी अप्रोच यो मोनोपोलीको टीआरटीसी अप्रोच यसमा युजली मोनोपोलीको टीआरटीसी अप्रोच मा यो टीसी मोनोपोली ठ्याक्क अघि हामीले गर्यो हेर्नुस् Q1 र यो Q2 अनि A पोइन्ट भयो यो B पोइन्ट भयो यो लस एरिया भयो हेर्नुस् लस यो पनि आउनु लस टीसी ग्रेटर टीआर यो रेन्ज भनेको हाम्रो यो रेन्ज टीआर ग्रेटर टीसी ठ्याक्कै मोनोपोली प्रॉफिट रेन्ज हो प्रॉफिट रेन्ज अनि यो टीआर इज इक्वल टू टीसी बराबर यो बीईपी हो हेर्नुस् ब्रेक इभन पोइन्ट नाइट प्रॉफिट न लस यो बीईपी यो भयो भने अब हेर्नुस् अहिले मोनोपोलीको फिगर बनायो हेर्नुस् है मैले फिगर मात्र बनाउँछु है आज लेखाउँदैन मेरो अलि काम छ मैले जानुपर्ने 5 मिनेट भित्र है यो चाहिँ मैले फिगर मात्र बनाउँछु आज यो फिगरलाई रोक्छु है यसमा भएको फर्म गोल अफ फर्म इज यदि नाफा कमाउने हो भने मैक्सिमम गैप बनाएको थियो हेर्नुस् है मैक्सिमम गैप क्यू पाई लेभल आउटपुट एम चाहिँ यो मैक्सिमम प्रॉफिट हो भने मैक्सिमम प्रॉफिट इज गिवन बाय मैक्सिमम पोजिटिभ गैप बिट्विन यदि नाफा कमाउने हो भने हेर्नुस् मैक्सिमम गैप बाय क्यू पाई लेभल आउटपुट बिलो Q1 बियोन्ड Q2 मा टोटल कस्ट बढी रेभेन्यू कम लस भइहाल्यो एट आउटपुट Q1 अनि Q2 मा टीआरटीसी यो टीआरटीसी व बी पोइन्ट पनि टीआरटीसी बराबर भएको छ ब्रेक इभन पोइन्ट हो र आउटपुट बिट्विन Q1 अनि Q2 मा टोटल रेभेन्यू ग्रेड टोटल कस्ट यसमा चाहिँ नाफा भयो नाफा यदि गोल अफ द फर्म नाफा कमाउने हो भने मैक्सिमम प्रॉफिट मैक्सिमम प्रॉफिट कर्व अघि हामी पनि गरेका थियौं यो प्रॉफिट कर्व लस एरिया भयो प्रॉफिट बढ्दै गयो र फेरि प्रॉफिट घट्दै गयो हेर्नुस् यो प्रॉफिट लाइन हो यो प्रॉफिट लाइन मैक्सिमम प्रॉफिट यो कर्व को यो पाई मैक्स प्रॉफिट मैक्सिमम कंडीशन हो यो के पोइन्ट में मैक्सिमम प्रॉफिट हो भने तर अहिलेको हामी के भन्दै छु भने अरे फर्म अफ द गोल चाहिँ रेभेन्यू मैक्सिमाइजेसन रेभेन्यू को मैक्सिमम पोइन्ट QS सेल्स बढाउने हेर्नुस् QS मैक्सिमम सेल्स बढाउने बढी भन्दा बढी सेल्स गर्ने र मिनिमम लेभल अफ प्रॉफिट भनेको थियो हेर्नुस् यहाँ चाहिँ प्रॉफिट कर्व हेर्नुस् मिनिमम प्रॉफिट कर्व यानी टच गरेको छ यहाँ मिनिमम प्रॉफिट एम पोइन्ट राखे मैले यो पाई मीन प्रॉफिट मिनिमम प्रॉफिट यो पाई मीन मिनिमम प्रॉफिट शेयरहोल्डरलाई खुसी राख्नको लागि कति सेल्स भने मैक्सिमम सेल्स QS कति बढी भन्दा बढी सेल्स भोल्युम बढाएर बरु नाफाको पोर्सन घट्यो हैन रेभेन्यू कम यो सेलरलाई खुसी पार्छ रेभेन्यू को मैक्सिमम पोइन्ट र सेल्स बढाएर क्यू पाई बाइ QS किन यो मा हामी के भन्यो भने फर्म गोल भनेकै बढी भन्दा बढी सेल्स गरेर रेभेन्यू मैक्सिमाइजेसन हो है रेभेन्यू मैक्सिमाइजेसन अफ द फर्म हो यो रेभेन्यू मैक्सिमाइजेसन्स यो मैले भोलि क्लासमा है लेखाउने फेरि रिभिजन गराउने क्लासमा अहिले यति गरौँ अरु सम्झना अधिकारीजीले चाहिँ क्वेशन चाहिँ बेलुका MCQ हुन्छ होला भनेर हुन्छ नै होला है इन्फर्म आउला तपाईहरुलाई मैले रेडी नै पार्सिएको छु है यो तर्फबाट हुन्छ तपाईको इन्फर्म आउँछ तपाईलाई सूचना आउँछ है आजलाई यति गरौँ अहिले बाँकी भोलि फेरि
गर्नुपर्ने छ यसलाई भोलि गरौँ।